यो यसपटक चाहिँ 2 वटा विषयहरू कभर गर्ने। यो हप्ता हामी मिल्छ भने बिब्लिकल वर्ल्ड भ्यू अथवा वर्ल्ड भ्यू र बिब्लिकल वर्ल्ड दुईटैलाई कभर गर्छौँ। सँगसँगै अर्को साता पनि अथवा अरू कुनै समय भएछ भने एपोलोजेटिक्स पनि, रक्षा शास्त्र पनि विश्वासीहरूले युथहरूले कसरी गर्न सक्छ भनेर सामान्य टुल्सहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हाम्रो निम्ति प्रार्थना भइसकेको छ अनि सुरु भइसकेको छ, सञ्चालन गरिसक्नु भएको छ। त्यसै कारणले सबैभन्दा एकदमै गहन विषय चाहिँ हाम्रो निम्ति वर्ल्ड भ्यू हो भनेर लागेर नै हामीले बबी अनि हाम्रो अरू साथीहरूसँग हामीले सल्लाह गरेर यो टपिक लिएर आएका छौँ। वर्ल्ड भ्यूलाई विभिन्न नामकरण गरिएको छ। कसैले विचारधारा भनेको छ, कसैले विश्व दृष्टि भनेको छ, कसैले विश्व दृष्टिकोण पनि भन्छ होइन, कतिले दृष्टिकोण मात्रै पनि भनेको छ। अनि नेपालीमा थुप्रै यसका चाहिँ प्रयोगहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रयोग गरे पनि हामीले चाहिँ यसलाई विश्व दृष्टि भनेर मात्रै अहिले प्रयोग गरेका छौँ। र वर्ल्ड भ्यू के हो भन्दाखेरि विश्व दृष्टि सामान्य अर्थमा चाहिँ हामीले कुनै पनि चिजलाई जब हेर्छौँ नि, त्यो हेर्दाखेरि हामीले समग्र सब देख्दैनौँ। त्यो समग्र सब नदेखेको कारणले गर्दा कतिले पुच्छर समात्नेले हात्तीको, जुन यो कथा हामी सबैलाई थाहा छ, हात्तीको पुच्छर समात्नेले चाहिँ पुरै हात्तीलाई थाहा नगरेको कारण यो दृष्टिबिनहरूले पुच्छर छान्दाखेरि यो त पुच्छर पो हो, आदिले पुच्छर भन्ने, आदिले त्यो खम्बा छान्दाखेरि यो त रुख मात्रै हो, अनि कतिले सुँड छान्दाखेरि यो त सर्प जस्तै हो भन्छन्, कतिले त्यो हात्तीको दाँत जो छान्दाखेरि, दारा छान्दाखेरि चाहिँ कतिले चाहिँ यसलाई भालाको रूपमा लिए। अनि यो समग्र वाट इज त्यो पुरै दृष्टिलाई नदेखिन्जेलसम्म चाहिँ सानो सानो अंशलाई मात्र हामीले हेऱ्यौँ भने चाहिँ हामीले गलत विचारधारा, सही वस्तु भए पनि यसको विचारधारा चाहिँ गलत लिन सक्छौँ है भनेर चाहिँ थाहा हुन्छ। त्यसै कारणले एउटा सही विश्व दृष्टि सम्पूर्ण थिङ हामी एज अ क्रिस्चियनले जान्न जरुरी छ भनेर यो सेसन तपाईँको बिचमा राखेको छु। त्यसो भए के हो त विश्व दृष्टि भनेको चाहिँ? हामीले जीवनको महत्त्वपूर्ण प्रश्नको बारेमा कहिल्यै सोच्नु भएको छ? यो संसारको सृष्टि कसरी भयो? के ईश्वरको अस्तित्व छ? म को हुँ? मेरो जीवनको अर्थ के हो? समाजमा म कसरी जिउनु पर्ने हो? मृत्युपछि के हुन्छ? स्वर्ग र नर्क छन् कि छैनन्? सत्य के हो? आदि इत्यादि प्रश्नहरू हामी पक्कै पनि हामीले प्रश्नहरू गरेका छौँ होला। यी माथिका प्रश्नहरूबारे तपाईँको पक्कै पनि आफ्नै धारणाहरू छन्। जीवनका यी महत्त्वपूर्ण प्रश्नहरूबारे जुन धारणा बनाउँछौँ हामी, त्यो नै विश्व दृष्टि हो, त्यो नै के हो? वर्ल्ड भ्यू हो। तपाईँले स्वर्ग छ भन्नुहुन्छ वा छैन भन्नुहुन्छ वा बिचमा छ भन्नुहुन्छ वा जे तपाईँले अभिव्यक्ति गर्नुहुन्छ त्यो नै तपाईँको वर्ल्ड भ्यू हो, त्यो नै तपाईँको विश्व दृष्टि हो। है, मानिसहरू दृष्टि राख्न सक्षम छन्। यसको अर्थ के हुन्छ भने हामीहरूसँग आँखा मात्रै होइन तर दृष्टि पनि छ। है, दृष्टि भनेको एउटा विचारधारा हो। आँखा त जनावरहरूसँग पनि हुन्छ। त्यसर्थ मानिसहरू यस्ता प्राणी हुन् जो विचार अर्थात् विश्व दृष्टि लिएर जिउँछन्। हामीहरू हेर्ने क्षमता तुलना गर्ने हो भने हेर्ने क्षमता जनावरसँग पनि हुन्छ, तर जनावरहरूसँग चाहिँ त्यसलाई विश्लेषण गर्ने दृष्टि चाहिँ हुँदैन। त्यसै कारणले विश्व दृष्टि एउटा हेराइ हो, जीवनको दर्शन हो। जनावरहरूलाई जीवनको विश्व दृष्टि आवश्यक पर्दैन, र मानिसहरूमा जीवनको छनौट गर्छन् ती विश्व दृष्टिबाट। ती हरेक छनौट तिनीहरूको जीवनलाई हेर्ने तरिकामा निर्भर पर्छ, जसलाई हामी विश्व दृष्टि भन्छौँ। यसको मतलब हामीले जे धारणा बोकेका छौँ हाम्रो मगजमा, त्यही नै धारणाको अनुसार हामीले हाम्रो जीवनको यापन गरिरहेका हुन्छौँ, जीवन चलाएका हुन्छौँ। उदाहरणको लागि तपाईँले जीवनलाई हामी त खालि यहाँ चाहिँ रमाइलो गर्ने हो भन्ने धारणा बोक्नु भएको छ। लाइफलाई तपाईँले रमाइलो गर्ने एउटा समय हो, परमेश्वरले दिनुभएको वा समयले दिएको, वा जुन कुराले द लाइफ चाहिँ मस्ती गर्ने हो भन्ने धारा छ भने वाट ह्यापन्स इज तपाईँले हरेक कुरामा मस्ती खोज्नुहुन्छ होइन। ए नाचेंगे गाएंगे घुमेंगे एस करेंगे और क्या, जीवनमा मस्ती गर्ने हो रमाउने हो मात्रै हुन्छ। किनभने यु थिङ्क लाइफ इज टु ह्याभ प्लेजर, लाइफ इज टु अल अबाउट ह्याभिङ जोय एन्ड इन्जोयमेन्ट मात्रै हो होइन। किनभने तपाईँको त्यो खुसी हुने कारण चाहिँ कहाँबाट आयो भने तपाईँको समझ, तपाईँको विवेक, तपाईँको विचारधाराले। सी दिस सो इम्पोर्टेन्ट। म कसरी जिउँदैछु, म कसरी हिँड्दैछु, म के कुरामा किन पर्स्यु गर्दैछु भन्ने कुरा चाहिँ तपाईँको विचारधारामा डिपेन्ड गर्छ। त्यसै कारणले तपाईँको वे अफ लाइफलाई हेरेर नै हामी के भन्न सक्छौँ भन्दाखेरि तपाईँ कुन विचारधारामा जिउँदै हुनुहुन्छ है भनेर हामी देख्न सक्छौँ। किनभने बाइबलले भने अनुसार फलबाटै त्यसो के हुन्छ, रुख चिनिन्छ भने चाहिँ।
त्यसैले वाट इज ड्राइभिङ, हामीलाई केले ड्राइभ गरेको छ भन्दाखेरि वर्ल्ड भ्यूले ड्राइभ गरेको छ भनेर हामी भन्छौँ। मूलत विश्व दृष्टि जीवनको दर्शनको अवधारणात्मक पद्धति हो। राजनैतिक विचारधाराका प्लेटो र आरस्तुका सिद्धान्तहरू पनि विश्व दृष्टि पद्धति नै हो, अवधारणा नै हो। इभन इभन पोलिटिक्स पनि के हो त, वर्ल्ड भ्यू हो है। यो पुस्तक अध्ययन गर्नुहुने हरेक वयस्क युथहरू मानिसमा पनि आफ्नो विश्व दृष्टि रहेको हुन्छ, जस्तो कि ती दार्शनिकहरूसँग थिए। इतिहासदेखि वर्तमान समयसम्म भएका सबै युद्ध वा द्वन्द्व मूलत फरक फरक विश्व दृष्टिकै उपजहरू हुन् भन्न सकिन्छ हैन। हाम्रो विश्व दृष्टिले हाम्रा मूल्य मान्यताहरूलाई निर्धारण गर्छ। जस्तै अहिले अब यो पढ्दै गर्दाखेरि मेरो मनमा दुईटा ठाउँको कुरा आयो। रुकुमको घटना, रुकुमको घटना, त्यो घटना किन घट्यो भन्दाखेरि किनभने केही मानिसहरूले आफ्नो समाजमा के राखेको छ भन्दाखेरि दलितहरू भनेको हेयको दृष्टिले हेर्नुपर्ने, यो चाहिँ खुट्टाबाट आएकाहरू भन्ने जुन प्रकारको समाज राखेको छ है, त्यो विचारधारा बोकेको कारणले त्यो अहिले रुकुमको घटना घट्यो। अथवा इभन अमेरिकामा भएको यो जुन गोरा र कालाहरूको बिचमा द्वन्द्व छ किन हुन्छ भन्दाखेरि श्वेत वंशीहरूले अथवा श्वेत जातिहरूले अश्वेतहरूलाई के गर्छ, यिनीहरू तुच्छ हुन्, यिनीहरू कमारा हुन्, यिनीहरू चाहिँ के भन्छ यो त्यो हेयको दृष्टिको मानसिकता बोक्ने दृष्टिकोण राखेको कारणले गर्दाखेरि त्यस्तै किसिमको व्यवहार गर्छ। त्यसै कारणले हाम्रो सबै व्यवहार वास्तवमा केले प्रेरित गरेको हुन्छ भन्दाखेरि हाम्रो विश्व दृष्टिले, हाम्रो वर्ल्ड भ्यूले, हाम्रो विचारधाराले। त्यही नै कुरा यहाँ हामीले जोड दिन खोजेका छौँ। त्यसैले हाम्रा वरिपरि भएका कुराहरूको अर्थ लगाउन सहयोग गर्छ विश्व दृष्टिले। हाम्रा निर्णयहरू र विचारहरू प्रत्यक्ष वा परोक्ष रूपमा ती अवधारणात्मक पद्धतिबाट निर्धारित भएका हुन्छन्। वास्तवमा हामी विश्व दृष्टिले परिचालित छौँ। वास्तवमै भन्ने हो भने वाट इज ड्राइभिङ यु भन्दाखेरि द्याट इज समथिङ द्याट यु आर थिङ्किङ। त्यो थिङ्किङ जुन थट छ त्यो थटले तपाईँलाई ड्राइभ गरिरहेको छ। त्यसैले आफैलाई बुझ्ने सवालमा सर्वप्रथम आफ्नै विश्व दृष्टिप्रति चेतनशील हुन जरुरी पर्छ। विश्व दृष्टि यस्तो अवधारणात्मक पद्धति हो जस मार्फत जीवनको हरेक क्षेत्रलाई जानेर वा अनजानमा हामीले हाम्रो हेराइद्वारा अवलोकन गर्दछौँ, अर्थ लगाउँछौँ, विश्वास गर्छौँ अनि त्यसलाई व्यवहारमा उतार्छौँ। त्यसो हो भने यो कुरा जीवन चक्र, यो चाहिँ वाट इज लाइफ भने यदि मैले कसैलाई तपाईँलाई सोधेँ जीवन के हो भन्दाखेरि तपाईँले भन्नुहुन्छ होला हामीसँग समय छैन अहिले, त्यस कारणले मै एन्सर दिन्छु होइन। सायद तपाईँहरू मध्येमा कजनले भन्नुहुन्छ होला यो चाहिँ जीवन के हो, घाम छाया हो भन्नुहुन्छ होला, जीवन दर्पण छाया हो भन्नुहुन्छ होला, जीवन कर्कलोको पानी हो भन्नुहुन्छ होला, जीवन सङ्घर्ष हो भन्नुहुन्छ होला, जीवन चाहिँ रमाइलो गर्ने भन्नुहुन्छ, जीवन परमेश्वरले दिनुभएको वरदान भन्नु कतिले आफ्नो विचारधारा छ। यो सबै एन्सर्स कहाँबाट आयो भन्दाखेरि तपाईँको आफ्नो जीवनको भोगाइबाट आएको छ। यदि कसैले जीवनकालमा बाल्यकालदेखि अहिलेसम्म सङ्घर्ष गर्दै आएको हुनुहुन्छ भने सायद उहाँहरूको आन्सर के हुन्छ भने लाइफ इज अ स्ट्रगल भनेर, एक्सक्युज मी, लाइफ इज अ स्ट्रगल भनेर उहाँ तपाईँले एन्सर दिनुहुन्छ। किनभने तपाईँको दिमागमा जीवन भनेको पनि के हो त, सङ्घर्ष भइरहेको छ हैन। यो विश्व दृष्टि यदि राम्रोसँग हामीले जान्यौँ र सही विश्व दृष्टि है, सठिक विश्व दृष्टि यदि हामीले जानेनौँ भने के हुन्छ भन्दाखेरि यो चाहिँ के भन्छ सर्वे लिएको थियो, अमेरिकाको सर्वे हो। त्यहाँ चाहिँ के हुन्छ भने विश्व दृष्टि सही बाइबलीय भन्छु म चाहिँ, विश्व दृष्टि नराख्नेहरूको बिचमा एउटा अनुसन्धान गर्दाखेरि 16% जवानहरूले आफ्नो आमा बुवालाई ठग्दो रहेछ। दे लाइ टु द प्यारेन्ट्स हैन। अनि तपाईँले हेर्नुभयो भने 21%हरूले एक्जाममा चिट गर्छन्। उदाहरणको लागि परमेश्वर सर्वव्यापी हुनुहुन्छ भनेर भन्छौँ विश्वासीहरू, तर विश्वासीको बच्चाहरू अथवा छोराछोरीहरू एक्जाम दिने बेलामा चिट चोर्दाखेरि पनि परमेश्वरले मलाई देखिरहनु भएको थियो भनेर किन हिक्का राख्दैन? इभन यो सेकुलरको पढाइ होइन, बाइबल कलेजभित्र पनि चिट चोर्ने भाइ बहिनीहरू छन् भनेपछि हाम्रो वर्ल्ड भ्यू एकातिर भयो र हाम्रो व्यवहार चाहिँ के भयो अर्कोतिर भइरहेको छ के। त्यसै कारणले अर्को 34% चाहिँ मानिसहरू के छ भन्दाखेरि एडिक्टेड टु सेक्सुअल कन्टेन्ट होइन। यो चाहिँ जुन प्रकारको जुन विकृतिहरूको प्रकारको यी कुराहरूमा चाहिँ अल्झिएको भेटिएको छ। एउटा पक्का वर्ल्ड भ्यू, मेरो वर्ल्ड भ्यू के हो भनेर थाहा नभएर के, वाट डु आई रियली बिलिभ के। अनि 29% चाहिँ के हुन्छ कि दे क्यानट ट्रस्ट पिपल, मानिसहरूलाई भरोसै राख्न नसक्दो। यति महत्त्वपूर्ण रहेछ यो वर्ल्ड भ्यू भन्ने कुरा। तपाईँको विचारधारा, वाट इज ड्राइभिङ यु, वाट, अथवा अर्को भाषामा भन्यो भने एभ्री मर्निङ वाट मेक्स यु टु वेक अप। हरेक बिहान तपाईँले केले उठ्न बाध्य बनाउँछ,
वाट इज ड्राइभिङ यु, होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यसै कारणले वर्ल्ड भ्यू भनेको प्रत्येक व्यक्तिसँग दृष्टिकोण वा धारणा रहेको हुन्छ, हामी सबैसँग छ है। अनि अनि यी कुराहरूले हाम्रो सोच र हाम्रो कार्यलाई अभिप्रेरित गरिरहेको हुन्छ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले चस्मा लगाएर हेरेको जस्तै हो, प्रत्येक व्यक्तिसँग दृष्टिकोण वा धारणा रहेको हुन्छ। हाम्रो दृष्टिकोण भनेको हामीले लगाउने चस्माको 2वटा ग्लासहरू जस्तै हुन्। एउटै घटना हो, तर त्यसलाई 2टा फरक फरक के हुन्छ, दृष्टिकोणबाट हेर्न सकिन्छ। अहिले पछि अझै म पछि एक्सप्लेन गर्छु, तपाईँले अझै बुझ्नुहुन्छ। त्यसै कारणले बाइबलले भन्छ हितोपदेश 27:19 कि पानीमा मुहार प्रतिबिम्बित भए चाहिँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। तपाईँको वर्ल्ड भ्यूले तपाईँलाई कसरी ड्राइभ गरेको छ भन्ने कुरा तपाईँको व्यवहारमा स्पष्ट देखिन सक्छ। त्यसो हो भने एउटा वर्ल्ड भ्यू वा कसरी बन्दछ भन्ने कुरा हामी जाउँ है त। एउटा वयस्क व्यक्तिमा विश्व दृष्टिको विकास भइसकेको हुन्छ, यो थर्ड प्रोसेस चाहिँ भइसकेको हुन्छ, हामीले सुनिरहेका छौँ। उसले माथि उल्लेख गरेका भनेको विश्व दृष्टिका तत्त्वहरूको बारेमा केही न केही धारणाहरू बनाइरहेको हुन्छ। विश्व दृष्टि कुनै एक व्यक्तिको उपज होइन, तर यो के हो भने चाहिँ यो विश्व दृष्टि हामी समाजमा बसेको कारणले सामाजिक दृष्टिकोणले पनि विश्व दृष्टिमा मानिसलाई प्रभाव पारिरहेको हुन्छ। ऊ कस्तो किसिमको समाजमा हुर्केको छ भन्ने कुरा पनि विश्व दृष्टिले नै भर पर्दछ है। मनोचिकित्सकहरू भन्दछन् कि एउटा बालकको मस्तिष्कको विकास कम्तीमा 5 वर्षभित्रमा भइसकेको हुन्छ। समाजले उसलाई समाजमा कसरी व्यवहार गर्ने भनी सिकाउँछ, यो गर, यो नगर, यो यस्तो गर, यो यस्तो होइन, वा सामाजिक व्यवहारले उसको लागि यस विषयमा सामाजिक वा व्यक्तिगत मूल्य मान्यता राख्दछ। त्यसले उसमा त्यसप्रतिको विश्वास र आस्था जगाउँछ। भनेको यो गर वा यो नगर, यस्तो गर्नुहुन्छ भन्ने जुन कुरा समाजमा हामी सिकाइरहेका हुन्छौँ, यो सिकाइले उसको दिमागमा एक प्रकारको विश्व दृष्टि, संसारलाई हेर्ने एउटा दृष्टिकोण बनाइरहेको हुन्छ। अन्ततः यो कुरा यस विषयमा उसको एउटा विश्व दृष्टि बन्छ अनि गहिरो गरी दिल र दिमागमा अमिट छाप बन्छ अनि यही विश्व दृष्टिबाट उसको जीवन निर्धारित हुन्छ। अँध्यारोमा चाहिँ हामी नेपालीहरू जान डराउँछौँ, किन भन्दाखेरि हामी सानैबाट के हुन्छ भने भूत आउँछ भनेको हुन्छ क्या। अनि त्यो भूत आउँछ भन्ने कुरा विश्व के भन्छ दिमागमा छाप बसिसकेको हुन्छ अनि आफ्नै भित्रको बाथरुम जानलाई पनि साथी चाहिन्छ क्या हामीले कतिपटक, किन भन्दाखेरि हामीलाई यो छाप भइसकेको छ कि अँध्यारोमा भूत आउँछ भनेर। यो विश्व दृष्टिबाट पछि यस्तै विश्व दृष्टिहरू राख्नेहरूको समाजको निर्माण हुँदै जान्छ। त्यसो हो भने के कुराले विश्व दृष्टि बनाउँछ भन्दाखेरि हाउ डु वी दिस यो दिमागमा कसरी बन्छ भन्दाखेरि धर्मले है। एउटा धर्मले भन्छ एउटै मात्रै परमेश्वर भन्छ, अर्को धर्म सिकाउनेहरूले चाहिँ धर्म के भन्छ ईश्वरहरू धेरै छन् भनेर सिकाउँछन्। अनि यही के भयो, 2टा फरक फरक दृष्टिकोण आइसक्यो। हाम्रो शिक्षा, हामीले कसरी शिक्षा ग्रहण गरेका छौँ त्यसले पनि विश्व दृष्टिको निर्माण गरिरहेको हुन्छ। हाम्रो परिवार हैन, हरेक परिवारको पेरेन्टिङ गर्ने तरिका, हुर्काउने तरिकामा हामीले फरक फरक विचारधाराहरू बनाइरहेका हुन्छौँ हैन। हाम्रो अर्थ, हाम्रो पैसाको हिसाबले पनि, हाम्रो समय, हाम्रो राज्यको तरिका, हाम्रो प्रविधि र वातावरण, हाम्रो प्रविधि भनेको हाम्रो मिडिया हो भनेको अहिलेको युट्युब हैन, फेसबुकहरू, हाम्रो टिकटकहरू, यी कुराले के सिकाइरहेको छ, हाम्रो फिल्महरूले के सिकाएको छ। उदाहरणको लागि अस्ति मैले पनि भन्दै थिएँ यो क्लास पढाउँदाखेरि के भन्छ के अरे लभमा परेका भाइ बहिनीहरू लभ टुटे पछाडि अब त्यो सम्बन्ध एक प्रकारले विच्छेद हुन्छ नि लभको, त्यो के भन्छ त्यसलाई नेपाली पनि भन्नु नि आएन ठ्याक्कै, त्यो कस्तो मुख पनि नआएको, त्यो लभ टुटेको कि ब्रेकअप यस थ्याङ्क यू। त्यो लभमा ब्रेकअप भएपछि रक्सी र चुरोट खानुपर्छ भन्ने कसले सिकायो? त्यो त प्रविधि हो, मिडियाले सिकाइरहेछ हामीलाई। सी न कुनै शास्त्रमा लेखेको छ न बाइबलमा लेखेको छ, तर हाम्रो चाहिँ एक्सन, मेरो लभ फेल भयो भने बित्तिकै मैले बियर तान्नुपर्छ अथवा बियर समात्नु पर्यो, चुरोट तान्नुपर्ने भन्नु प्रकारको एक प्रकारको सोच कहाँ आयो भन्दाखेरि बिकज अफ द टिभी द्याट यु वाच, त्यसले स्लोली के गर्छ हाम्रो दिमागमा एउटा वर्ल्ड भ्यू हालिदिइरहेको छ क्या। कुरा बुझ्दै हुन्छ? यी कुराहरू तपाईँले यहाँ हेर्नुभयो भने यो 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 जुन यो बाँड छ नि यो दोहोरो छ के हो भन्दाखेरि तपाईँले सिकेको शिक्षाले पनि तपाईँको विश्व दृष्टि बनाइरहेको छ र तपाईँमा भएको विश्व दृष्टिले पनि तपाईँले आफ्नो बालबालिकालाई सिकाउँदै हुनुहुन्छ क्या। दिज आर द थिङ्स द्याट रियली फर्म्स आवर वर्ल्ड भ्यू
है। अनि एउटा विश्वदृष्टि बन्न किन जरुरी छ भन्दाखेरि विश्वदृष्टिको वास्तविक तत्त्व के कुरा भयो भने एउटा विश्वदृष्टि बन्छ, एउटा कम्प्लिट विश्वदृष्टि हुनको लागि 5 वटा क्वेसनहरु आवश्यक पर्छ। ईश्वर को हो है, को हो ईश्वर भन्ने कुराको एन्सर दिनुपर्छ। एउटा ट्रु बाइबल अथवा ट्रु बिब्लिकल वर्ल्ड भ्यू, ट्रु वर्ल्ड भ्यूले हैन, साँचो दृष्टिकोणले चाहिँ ईश्वर को हो भन्ने कुरा, सृष्टिको बारेमा एन्सर दिनुपर्छ, विश्वको सृष्टि कसरी भयो भनेर। थर्ड, मानिसको बारेमा एन्सर दिनुपर्छ, मानव कहाँबाट आयो र यस संसारमा आउनुको उद्देश्य के हो भन्ने कुरा जवाफ दिनुपर्छ त्यो विश्वदृष्टिले। अनि दुष्टता भनेको समस्या, संसारमा किन समस्या र दुष्टै छ भनेको एन्सर दिनुपर्छ। नैतिकता, नैतिकताको स्रोतहरू के हुन्, कहाँबाट हाम्रो मोरल स्ट्यान्डर्ड आउँछ भन्ने कुराको एन्सर दिनुपर्छ। र ध्यान दिनुहोस् है त, जुन दृष्टिकोणले यी 5 वटा कुराको एन्सरको सिस्टमेटिक तरिकाले, कङ्गुरेन्ट तरिकाले, एक आपसमा कुरा नबाजिने तरिकाले जवाफ दिन्छ, त्यो नै विश्वदृष्टि सही विश्वदृष्टि हुन्छ। त्यसै कारणले अब हामी एकछिन हेरौँ त के हो त ईश्वरको भनेको मतलब। विश्वदृष्टिको आवश्यकताको तत्त्वमध्येमा पहिलो भनेको ईश्वर को हो। ईश्वरको अस्तित्वको विषयमा विश्वदृष्टिहरू फरक फरक छन्। अघि पनि मैले भने ईश्वरको प्रकृति कस्तो हो, एक ईश्वर अस्तित्व छन् कि बहुईश्वर छन्, कि ईश्वरले व्यक्तिगत सम्बन्ध राख्छन्, वा ईश्वर वा एक शक्ति, सोच वा प्रकृति मात्र हो। यी विषयमा फरक फरक वा विवादित धारणाहरू छन् हैन। यसकारण हिन्दू फरक छ, हिन्दूको विश्वदृष्टि नै फरक छ नि। बुद्ध फरक छ, इस्लाम फरक छ, क्रिस्चियन फरक छ। यो फरक धर्म मात्र होइन, वास्तवमा यो फरक फरक विश्वदृष्टि हो। त्यसै कारणले यो फरक फरक विश्वदृष्टि भएको कारणले यो कुन दृष्टिकोण तपाईँ मान्नुहुन्छ त्यही दृष्टिकोण तपाईँले व्यवहार गर्नुहुन्छ क्या, कुरा बुझ्दै हुन्छ नि है। अब दोस्रो कुरा भयो सृष्टि कसरी भयो है। अब सृष्टि, ईश्वर र सृष्टिमा यी आस्थाहरूको सवाल के छ त, कि यो संसारको अस्तित्व वास्तविक हो, कि यो संसार अनन्त छ, कि यो अनन्त वैयक्तिक सर्वशक्तिमान ईश्वरले यो सृष्टि गरेका हुन् त, कि यो संसार रहनुमा कुनै उद्देश्य छ, कि यो संसार भौतिक मात्र हो कि आत्मिक पनि हो, कि आश्चर्य कर्म सम्भव छ, आदि कुराहरू चाहिँ यसले जवाफ दिनुपर्छ। हामी मध्ये कतिले यी प्रश्नहरू सायदै कहिले सोधेनौँ, तर जतिले गरेका छन् तिनीहरू आफ्नो विश्वदृष्टिबाट यसको जवाफ दिन कोसिस गर्छन्। अब मैले सोधेँ नि, भाइ संसारको सृष्टि कसरी भयो भन्नुहुन्छ भने, हामी त बाँदरबाट आएको भनेपछि तपाईँले के बुझ्नु पर्यो भने उसको विश्वदृष्टि के छ, साइन्सबाट प्रेरित छ भन्ने कुरा बुझ्यो। अब हामी त यसो महिलाबाट आएको अरे नि त भन्ने बित्तिकै अब उसले कहाँबाट एन्सर ल्याउँदैछ भनेको उसको धार्मिक शिक्षाले उसको विश्वदृष्टि सृष्टिको बारेमा बनिरहेको रहेछ भन्ने कुरा हामीले बुझ्छौँ कि। तर तपाईँले भन्नुभयो हामी त परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो कारण यो क्रिस्चियन रहेछ होइन त। विश्वदृष्टिको यी प्रश्नहरूको आन्सर कहाँबाट तपाईँ दिँदै हुनुहुन्छ, तपाईँको विश्वदृष्टिबाट। अनि त्यो विश्वदृष्टिबाट दिएको जवाफबाटै के थाहा हुन्छ तपाईँ कुन दृष्टिकोण राख्दै हुनुहुन्छ भन्ने कुरा पनि थाहा भइदिएको हुन्छ। इट्स भेरी पावरफुल है। तेस्रो कुरा, मानिस कहाँबाट आएको त, है मानव कहाँबाट आयो र यस संसारमा आउनुको के उद्देश्य हो है, मानिस के हो भन्ने विषयमा हरेक विश्वदृष्टिले बताएको छ। के मानव स्वतन्त्र छ, के मानव भौतिक प्राणी मात्रै हो, कि आत्मिक वा भौतिक मिश्रण हो यो, मानवको प्राण र आत्मा के हो, कि त्यसले कसरी शरीरसँग सम्बन्ध राख्दछ, के भौतिक मरणमा मानवको अस्तित्व समाप्त हुन्छ वा मृत्युपछि पनि जीवन छ, के मृत्युपछि इनाम र दण्ड छ। सो दिस इज अबाउट क्रिएसन, अबाउट म्यान होइन। मानिसको बारेमा विश्वदृष्टिले जवाफ दिनुपर्छ, कङ्गुरेन्ट हुनुपर्छ, अघि मैले भन्दै थिएँ है। अर्को एउटा चाहिँ चौथो आयाम ख्याल गरौँ, विश्वदृष्टिको आवश्यक तत्त्वको चौथो भनेको समस्या। हामी सबैलाई थाहा छ संसारमा समस्या छ भनेर, तर यो समस्या चाहिँ कहाँबाट आयो त, समस्या किन छ र कहाँबाट आयो भन्ने कुराको जवाफ दिनुपर्छ। सो विश्वदृष्टिको चौथो पक्ष यस संसारको समस्या के हो भन्ने विषयसित सम्बन्धित छ। यस बारेमा जान्नको लागि दक्ष दार्शनिक नै बन्नुपर्छ भन्ने छैन। यस संसारमा अपराध किन छ, मानव जातिको मुख्य समस्या के हो, राजनैतिक, आर्थिक, सामाजिक, भौतिक जस्ता कुराहरूले के यो समस्याबाट समाधान छ त। सो समस्या के हो भन्ने कुरा जवाफ दिनुपर्छ है त। अब हामी जाउँ अन्तिममा, नैतिकता अथवा मोरालिटी भन्छ अथवा मोरल होइन, एथिक्स भन्छ नि, विशेष गरेर एथिक्सको कुरा है त। धेरै जसोमा विश्वदृष्टिको सृष्टि र ज्ञानशास्त्रको विषयमा वास्ता भए पनि नैतिकताको चासो बढी हुन्छ। जस्तै हामी नैतिक निर्णयहरू गर्दछौँ, के ठिक र के बेठिक छुट्याउने आधार के हो, कुन कदम गलत हो,
के नैतिकताले मानिसको व्यवहारलाई डोराउने हो के नैतिकता केवल व्यक्तिनिष्ठ हो व्यक्ति व्यक्तिमा फरक पर्छ भन्न खोजेको यो निरपेक्ष हो कि सापेक्ष हो कि एउटै व्यवहार एउटा समाजको लागि ठिक र अर्को व्यवहारलाई बेठिक हुन्छ हत्या गर्नु कुनै समाजको लागि ठिक र कुनै समाजको लागि बेठिक हुन सक्छ कि यो सर्वमान्य रूपमा सबैको लागि बेठिक हु डिसाइड व्हाट इज राइट एन्ड व्हाट इज रङ कसले डिसिजन गर्छ यो यी कुराहरूको जवाफ चाहिँ एउटा सही र सत्य विश्व दृष्टिले गर्दछ भन्ने तपाईँको बिचमा राखिरहेको छु उदाहरणको लागि यी प्रश्नहरूमा एकछिन हामी ख्याल गरौँ है त नास्तिकवादहरू भनेको जसले ईश्वरै मान्दैन उनीहरूले पनि यो 5वटा कुराको एन्सर दिन्छ अब उनीहरूले दिएको 5वटा कुरा मेल खान्छ कि खाँदैन भनेर हामीले मूल्याङ्कन गर्ने हो त्यसै कारणले मैले आफैले छान्नु पर्ने हो कुन विश्व दृष्टिमा म चाहिँ जिउने हो भनेर है विश्व वा त्यसभन्दा बाहिर कुनै पनि ईश्वरको अस्तित्व छैन भन्ने कुरा नास्तिकवादले विश्वास गर्छ ईश्वर भनेको मतलब परमेश्वरको अस्तित्व छैन केवल विश्व वा देखिएको सृष्टि मात्रै अस्तित्वमा छ जे देखिन्छ त्यही मात्रै छ सृष्टिको बारेमा कुरा के गर्छ यो अचानक ब्लुममा पड्केको भने थाहा छ हामीलाई बिग ब्याङ थ्योरीमा उनीहरूको विश्वास छ मानिस तल्लो स्तरका प्राणीहरूबाट विकसित हुँदै आएको प्राणी हो हामीले थाहा छ नि होइन यो क्रम विकासको सिद्धान्तमा उनीहरूले विश्वास गर्छ समस्याको बारेमा उनीहरूको के छ जवाफ भन्दाखेरि पाप मानिसहरूको समस्या होइन मानिसहरू पाप स्वभावबाट नियन्त्रित हुँदैनन् वास्तवमै भन्नु पर्दा पाप भन्ने चिजै छैन भन्छ उनीहरू सुन्नुभयो नास्तिकवादको चाहिँ के भन्छ डेफिनेसन नैतिकताको बारेमा कुरा गर्दाखेरि मानिसहरू नै मानिसद्वारा नै नैतिकताको सृष्टि गरिन्छ भनेको मतलब नैतिक वाट इज राइट एन्ड वाट इज रङ भनेको मान्छे आफैले डिसाइड गर्ने हो अरू कसैले हामीलाई डिसाइड गर्ने डिसाइडिङ फ्याक्टर छैन नैतिकता व्यक्ति बीच र परिस्थितिले निर्धारण गरिन्छ भन्छ है यो भयो नास्तिकवाद अब अर्को एउटा बात पनि हेरौँ एकै ईश्वरवाद भनेको एउटा मात्रै ईश्वर मान्नेहरूकोले यी 5वटाको एन्सर कसरी दिन्छ भन्दाखेरि यो देखिएको सीमित भौतिक विश्वभन्दा अति नै महान शक्तिशाली एक मात्र असीमित परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छ ईश्वरको बारेमा उनीहरूले के भन्छ परमेश्वर एक हुनुहुन्छ उहाँ सारा जगतका सृजनहार पालनहार र तारणहार हुनुहुन्छ सृष्टिको बारेमा कुरा गर्दा परमेश्वरले उहाँको महिमाको लागि शून्यताबाट भनेको जिरोबाट बिल्कुलै नथिङबाट सारा सृष्टि गर्नुभयो भन्छ यो चाहिँ कसले भन्दाखेरि एकै ईश्वर छ है भन्नेहरूले मानिसको बारेमा के भन्छ उनीहरू परमेश्वरले मानिसलाई वास्तवमै उहाँकै स्वरूपमा नर र नारी गरी सृष्टि गर्नुभयो र परमेश्वरले मानिसलाई उहाँकै महिमा गर्न आराधना गर्न र सदा उहाँमा आनन्दित हुनलाई सृष्टि गर्नुभयो भन्छ समस्या के भन्छ हो परमेश्वरको विरुद्धमा गरिएको पाप नै सारा जगतको समस्या हो हामीले पाप गरेको कारण पापी भएको होइनौँ कि परमेश्वरको विरुद्धमा गरिएको पाप चाहिँ समस्याको चाहिँ जगतको समस्या हो यही सङ्घर्षमा नै सबैजना अर्थनाद गरिरहेका छन् र यो पापबाट छुटकारा दिन परमेश्वर आफैले योजना गर्नुभएको छ भनेर विश्वास गर्छ अनि अब नैतिकताको बारेमा कुरा गर्दाखेरि नैतिकता चाहिँ परमेश्वरको चरित्रबाट आउँछ भनेको मतलब गड डिसाइड्स वाट इज गुड एन्ड वाट इज ब्याड फर पिपल फर अस हामीले हाम्रो डिसाइड गर्ने होइन कि हि डिसाइड्स होइन त्यसै कारणले यहुदीवाद इस्लाम र क्रिस्चियन विश्वास चाहिँ यही एकै ईश्वरवादको विश्व दृष्टि राखे तापनि यो एउटै ईश्वर मान्छे नाले तर पनि तीनैवटै विश्व दृष्टिका केही पक्षहरूमा हामी आमूल रूपमा फरक धारणा पाउँछौँ यो समस्याको जुन समाधानको बारेमा कुरा गर्दाखेरि जस्तै यो पापबाट छुटकारा दिन परमेश्वर आफैले योजना गर्नुभएको छ त विश्वास गर्छ अनि त्यो छुटकारा दिने मसीह आउँदै हुनुहुन्छ भन्छ अझै पनि यहुदीहरूले त्यहाँ फरक भइहाल्यो विश्व दृष्टि अनि मुसलमानहरूले के भन्छ भने त्यो मसीह चाहिँ के भन्दाखेरि मोहम्मद हो र मोहम्मद भन्दा अर्को चाहिँ मोहम्मद भन्दा अगाडि यसो आउनुभएको यसो चाहिँ नबी मात्रै हो र अन्तिम चाहिँ मोहम्मद मात्रै हो भन्ने कुरा गरिरहेको छ तर हामी क्रिस्चियनले के भन्छ भने त्यो प्रतिज्ञा गरिएको परमेश्वरले योजना गर्नुभएको छुटकाराको चाहिँ मसीह ख्रीष्ट येशू हुनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ एकै ईश्वरवादभित्र पनि केही कुराहरूमा आमूल रूपमा चाहिँ हाम्रो फरक धारणा छ अब यो बहुईश्वरको कुरा गरौँ धेरै ईश्वर छन् संसारमा भन्ने मान्छेले के गर्छन् कस्तो खालको एन्सर दिन्छ भन्दाखेरि बहुईश्वरवादहरूले धेरै ईश्वरहरूमाथि विश्वास गर्छन् यसले विश्वभन्दा बाहिर कुनै सृष्टिकर्ता अथवा नरहेको वा विश्व पनि वास्तविक नरहेको भनेको यो जुन कुरा गर्छौँ हामी माया जालको कुरा गर्छौँ मायावी संसारको कुरा गर्छौँ अनि यो ब्रह्माण्ड भनेको ब्रह्मा अथवा ईश्वरको तस्विर हो र उहाँ नै ब्रह्माण्डको वास्तविक जीवनका शक्ति हुनुहुन्छ भन्ने यसले मान्दछ ईश्वर कस्तो हुनुहुन्छ परमेश्वर अनेक
असीमित वा तथा अवैयक्तिक भनेको इम्पर्सनल हुनुहुन्छ हैन। ईश्वर नै ब्रह्माण्ड हुन् र उनी सबै कुरामा रहेका छन् भन्ने कुरा गर्छ। सृष्टिको बारेमा यो सृष्टि वास्तविक होइन, यो केवल ईश्वरको प्रतिनिधित्व हो, केवल ब्रह्माण्ड नै वास्तविक हो। मानिसहरू कुनै न कुनै तरिकाबाट ईश्वर तथा देवदेवीहरूबाट आएका हुन्। मानिसको उद्देश्य भनेको कुनै न कुनै विधि, बलिदान वा भेटीहरूद्वारा ईश्वर तथा देवी देवतालाई खुसी तुल्याउने हो। देख्नु उद्देश्य नै फरक भयो। मानिस उसको कर्म वा जीवन चक्रद्वारा निर्धारित हुन्छ। समस्या के हो भन्दाखेरि मानिसमा आउने समस्या वास्तविक होइन। होइन, जस्तै अहिलेको कोरोना भाइरस भयो, मृत्यु भयो, पीडा भयो, दुःख भयो, माया भन्ने कुरा सबै के हो? मायाजाल हो, यो अवास्तविक हो भन्ने कुरा गर्छ होइन। त्यसैले यो वैचारिक भ्रमद्वारा उत्पन्न हुने गर्दछ, यसको उद्देश्य स्पष्ट छैन भन्दछ। नैतिकता कुरा गर्दाखेरि नैतिकता न खराब हो न असल नै हो। कर्मसँगको सम्बन्धमा नैतिकताको मापन गरिन्छ। यो व्यक्तिनिष्ठ हुन्छ भनेको चाहिँ व्यक्ति अनुसार फरक फरक पर्छ। कर्म राम्रो गर्नुभयो भने तपाईँलाई राम्रो भयो, कर्म राम्रो गर्नुभयो भने तपाईँलाई नराम्रो भयो। त्यही नै कुरा चाहिँ यी बहुधर्म मान्यहरूको हुन्छ। त्यसै कारणले यहाँ के भन्न खोजेको भन्दाखेरि चाहिँ विश्व दृष्टिले नै हामीलाई ड्राइभ गर्ने भएको कारण नम्बर 1। नम्बर 2, जतिजना हामी ख्रिस्टमा आयौँ, विश्वास गरेर प्रस्ताव गरेर क्रुसको मृत्युमा विश्वास गरेर आए तापनि हाम्रो पुरानो मानसिकता भन्छ नि बाइबलले, हाम्रो पुरानो मानसिकता वा पुरानो विश्व दृष्टिलाई परिवर्तन नगरिकन त्यो नयाँ दखमतमा र पुरानो मशकमा चाहिँ नयाँ दाखमत मिसाएको जस्तो गरिकन हामीले जीवन जिइरहेका हुन्छौँ क्या। त्यो एउटा सही विश्व दृष्टि नराखेको कारण पनि ख्रिस्टियनहरूमा दुविधाहरू छ। कसरी यो भन्न सक्नुहुन्छ भन्दाखेरि म केही उदाहरण तपाईँलाई दिन्छु है त। जस्तै एउटा पक्का बाइबलीय दृष्टिकोणमा एउटै कुरालाई फरक फरकबाट हामी हेर्ने चलन छ, विश्व दृष्टिबाट त्यो गरिन्छ। जस्तै मानिलिउँ न, उदाहरणको लागि मैले एउटा यो यहाँ स्क्रिनमा तपाईँले मलाई देख्नुहुन्छ भने मैले एउटा बक्स राखेको छु। मानिलिउँ यो शत्रु हो है त। तब यो शत्रुलाई अथवा एनिमी, यो एनिमीलाई तपाईँले संसारको आँखाले हेर्नुहुन्छ भने शत्रुलाई के भन्छ भन्दाखेरि इँटाको बदला इँटा, दाँतको बदलामा दाँत, र शत्रुलाई घृणा गर्नुपर्छ, शत्रुको नाश गर्नुपर्छ, विनाश गर्नुपर्छ भन्ने शिक्षाले प्रेरित हुन्छ। तर यही शत्रुलाई फेरि तपाईँ बाइबलको आँखाले हेर्नुहुन्छ भने बाइबलले त शत्रुलाई प्रेम गर्नु भन्छ। बाइबलले शत्रुहरूलाई त के भन्छ? आफ्नो छिमेकीलाई प्रेम गरे जस्तै प्रेम गर्नुपर्ने, शत्रुलाई वास्ता गर्नुपर्ने होइन, अझ शत्रुको निम्ति प्रार्थना गर्नुपर्ने। भनेपछि त एउटै व्यक्ति वा वस्तुलाई दुईटा फरक फरक दृष्टिकोणले हेर्ने बित्तिकै हाम्रो दुईवटा फरक फरक व्यवहारहरू आउँदछन्। त्यति इम्पोर्टेन्ट छ विश्व दृष्टि। हाउ वुड यु भ्यू? त्यो भ्यू चाहिँ तपाईँको कहाँबाट आउँछ भन्दाखेरि यी तपाईँको धर्म, तपाईँको शिक्षा, तपाईँको रीतिरिवाज, तपाईँको आफ्नो कुल, जाति, आफ्नो जुन वातावरण छ, यी सबै कुरा असर गर्छ। इक्जाम्पलको लागि है, ईश्वरको बारेमा के भन्छ भन्दाखेरि बाइबलले दृष्टिकोणमा ईश्वरको अस्तित्व छ भन्छ, नास्तिकहरूले के भन्छ? ईश्वरको अस्तित्व छैन भन्छ। सृष्टिको बाइबलले के भन्छ? बाइबलले बताए चाहिँ यो विश्वको सृष्टि गरिएको भन्छ, नास्तिकवादीहरूले प्राकृतिक तरिकाबाट यो सधैँ नै अस्तित्वमा थियो भनेर भन्छ। मान्छेको बारेमा कुरा गर्दा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो भन्छ हामी बाइबलवालाहरूले, तर उनीहरूले के भन्छ? क्रम विकासको माध्यमबाट तल्लो स्तरका प्राणीहरूबाट विकसित भएर आज होमोसेपियन्सहरू चाहिँ यता हामी भयौँ भन्ने आज। मानिसको प्रकृति कुरा गर्दा मानिस पाप स्वभावमा जन्मिन्छ भन्छौँ हामी होइन, तर उनीहरूले के भन्छ? वास्तवमा असल मानिस चाहिँ असल नै जन्मन्छन्, तर नकारात्मक प्रभाव परेको कारण पछि गएर खराब हुन्छ होइन। अब जीवनको उद्देश्य जीवन परमेश्वरमा केन्द्रित छ भन्छौँ हामी, उनीहरू चाहिँ जीवन मानिसमा ह्युमन सेन्ट्रिक भयो। यता हामी चाहिँ के भन्छौँ? गड सेन्ट्रिक जीवन छ भनेर हामी भन्छौँ। समस्या के हो भन्दाखेरि पाप हो भन्छौँ। उनीहरूले चाहिँ के हो? मान्छेमा अकुत धनको चाहिँ लोभ होइन, धर्म, शिक्षाको कमी, गरिबी, खराब सरकारको कारण चाहिँ मान्छेमा समस्या आउँछ भनेर समस्याको पनि विश्लेषणको दुईटा फरक फरक तरिका भएको छ है त। अर्को पनि हेरौँ न, नैतिकता बाइबलमा परमेश्वरले हामीलाई दिनुभएको छ भन्छौँ हामी, वाट इज राइट र वाट इज रङ गडले डिफाइन गरिदिनु भएको छ भन्छ भने उनीहरूले चाहिँ समाजले आवश्यकता परेको खण्डमा नैतिक नियमहरू वाट इज रङ र वाट इज राइट उनीहरूले आफैले बनाउँछ। जस्तै पहिला पहिला के हुन्छ? समलिङ्गी विवाह गर्नु भेटियो, धेरै अगाडि भेटिक नै थियो, तर अहिले समाजको आवश्यकता अनुसार त्यसलाई के गरियो? ठिक भनेको छ र अहिले समाजले त्यसलाई ठिक भन्छ भने हाम्रो निम्ति चाहिँ के हो त त्यो नैतिकता? हामीले हेर्नुपर्ने चाहिँ के ठिक र के बेठिक भन्ने चाहिँ हाम्रो बाइबलले डिसाइड गरेको कारणले बाइबलले हाम्रो आधारमा डिसिजन गर्ने आधार बन्छ, बिकज गड होइन हेज सेट अप सम एथिक्स
है युनिभर्सल मापदण्ड भनेको चाहिँ बाइबलीय मापदण्डमा जीवन बिताउनु पर्ने हुन्छ भने धार्मिक मत बाहेकका सबै कुरालाई सजिलै स्वीकार गर्न सकिन्छ भन्ने कुरा गर्छ। गर्भपतन कुरा आए तब जीवनको सुरुवात गर्भधारणदेखि नै परमेश्वरबाट गर्भमा रचना हुन्छ र जीवनलाई मूल्यवान गनिन्छ भन्छ बाइबलले। तर यतापट्टिको मानिसले के भन्छ भन्दाखेरि जीवन परमेश्वरको देन नभएको, त्यसकारण यसको कुनै मान्यता छैन, यो मासुको डल्लो मात्रै हो, आवश्यक परे यसबाट सजिलैसित उन्मुक्ति पाउन सकिन्छ। जस्तै तपाईँको कपाल काट्दा तपाईँले कसैलाई सोध्नु पर्दैन होला मेरो विचारमा, होइन? त्यसै कारणले गर्दाखेरि यो किनभने तपाईँको अंश हो, त्यसरी दिदीबहिनीहरूले पनि के भन्छ भने यो मेरो मासुको ट्युमर हो, यो मासुको डल्लो हो, जुन गर्भमा रहेको बच्चालाई, अनि गर्भमा रहेको यो मासुको डल्लोलाई मैले फाल्दाखेरि मैले कसैको अनुमति माग्दैन, माई बडी माई राइट भन्ने त्यो दृष्टिकोण भयो। तर हामीहरूको दृष्टिकोण के छ भन्दाखेरि हामी मतलब बाइबलले दृष्टिकोण के भन्दाखेरि नो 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 नो, गर्भको सुरुवात गर्भधारणदेखि नै इट इज गड हु डिजाइन इट भन्ने हुन्छ। विवाहको बारेमा कुरा गरौँ, परमेश्वरको रचना हो, एकजना पुरुष र महिला बीचको सम्बन्धमा हुन्छ भन्छ बाइबलको दृष्टिकोणले भने कुनै नैतिकताको सीमा छैन, मनले जे भन्छ त्यही गर्ने हो भन्छ, हैन? त्यसै कारणले गर्दाखेरि विवाहको दृष्टिकोण पनि के हुन्छ, फरक फरक भइरहेको छ। आत्माको कुरा गरौँ, मुक्तिको बारेमा कुरा गरौँ, पश्चातापको कुरा गरौँ, स्वर्ग नरक है, अनन्तताको निम्ति विश्वास नगर्नेहरूको चाहिँ निम्ति नरक छ भन्छौँ हामी। तर उनीहरूले के भन्छ भने राम्रो गरे यही स्वर्ग हो, नराम्रो गरे यही नरक हो, हैन? बाइबलले बताए चाहिँ वास्तविक नरक छैन भन्ने किसिमको दृष्टिकोण राख्दछ। कुरा बुझ्दै हुनुहुन्छ होला, होइन? मैले यहाँ भन्न खोजेको कुरा चाहिँ यी यस्ता किसिमका विश्व दृष्टिहरूले चाहिँ हामीलाई धेरै असर गरेको हुन्छ। हामीलाई यसले नै के गर्छ भने हाम्रो व्यवहारहरूलाई चाहिँ परिवर्तन, हाम्रो एक्सन्सहरूलाई डिफाइन गरिरहेको हुन्छ, अनि यो अति नै महत्त्वपूर्ण हुन्छ। र अन्तिममा यो स्लाइडको अन्तिममा चाहिँ यसलाई एकचोटि सर्टकरीमा यसरी हेरौँ है त। म आशा गर्छु तपाईँले भिडियो अफ गर्नुभए पनि मलाई सुन्दै हुनुहुन्छ भनेर। विश्व दृष्टिमा तीनवटा कुरा एकदम यसलाई सङ्कुचित गरेर एकदम कन्साइज गर्ने हो भने 3 थिङ्स है, उद्देश्य के हो, समस्या के हो र समाधान के हो भन्ने कुरा विश्व दृष्टिमा डिपेन्ड गर्छ। यो प्राकृतिक विज्ञानको समूह भनेको यो नेचुरलिस्टिक जुन छ तिनीहरूले के भन्छ भने जीवनको उद्देश्य भनेको सर्भाइभल हो अथवा जिजीविसा हो भन्छु म चाहिँ, सर्भाइभल हो। अनि सर्भाइभल किन गर्न सकेको छैन भन्दाखेरि उनीहरूले के भन्छ भने अनुकूलित गर्ने ज्ञानको अभाव छ भनेको, एडप्सन गर्ने जुन त्यो प्रोसेस छ त्यो एडप्सन गर्न नसके पछाडि उनीहरूलाई समस्या भएको। अनि त्यो एडप्सन गर्ने कहाँबाट गर्छ भन्दाखेरि समाधान पनि छ, तर यो समाधान चाहिँ स्वयं गर्नुपर्छ, ज्ञानले ल्याउँछ, नलेज हुनुपर्छ भनेर भन्छ। When you know how to adapt, then you can adapt. Once you adapt, then you can survive. Once you survive, then your life is okay. कुरा बुझ्दै हुनुहुन्छ है। तर यथार्थवादी जुन प्र्याक्टिकल जुन समूह छ, यथार्थवादीको समूहले के भन्छ भने यो पोलिटिकल ग्रुपहरू यो चाहिँ उनीहरूले उद्देश्य, जीवनको उद्देश्य के लिएको छ भन्दाखेरि जीवनको उद्देश्य भनेको स्वतन्त्रता हो, फ्रिडम हो, जीवनमा वास्तवमा हामीलाई चाहिएको। तर त्यो फ्रिडम हामीले किन पाएका छैनौँ, समस्या के भइदियो भन्दाखेरि दमन भइदियो। दमन भनेको ओप्रेसन भयो, होइन? आज विभिन्न प्रकारको ओप्रेसन भएको कारणले मानिसहरू ओप्रेस भएको कारणले स्वतन्त्र हुन पाएका छन्, फक्रिन पाएका छन्। त्यसैले गर्दाखेरि यहाँ समस्या छ। त्यो समस्याको छुटकारा कसरी गर्ने त भन्दाखेरि सङ्ग्राम गर्ने हो भनेको, रिभोल्ट गर्ने हो, होइन? त्यो आन्दोलन गर्ने हो। कसले गर्ने हो? तिमी आफैले गर्नुपर्छ, स्वयं गर्ने हो भन्ने भयो। अनि केही धर्म कर्मका समुदायहरू छन्, अनि उनीहरूले के भन्छ भने जीवनको उद्देश्य भनेको नैतिकवान बन्ने हो, हामी त असल बन्नको लागि जन्मेको हो। तर हामी के हुन्छ नि, हामी सबैमा नैतिक पतन भएको कारण समस्या के हो, नैतिक पतन भएको कारण हामीले गर्न सकिरहेका छैनौँ। के गर्नु पर्यो भन्दाखेरि असल कर्म गर्नुपर्छ, असल काम गर्नुपर्छ भन्छ। यो तीनवटा विश्व दृष्टि हो सरल म्याडमहरू। यो तीनवटा विश्व दृष्टि चाहिँ तपाईँले यहाँ के भने हामी चाहिँ त्यस कारण फरक ख्रिस्टीय सुसमाचार, ख्रिस्टको क्रुसको मृत्युलाई अपनाएको र उहाँको प्रेमलाई प्रेमिलो मानेका समूहहरूको उद्देश्य चाहिँ बाइबलले के भन्छ भने हामी मानिसहरू संसारमा आएको परमेश्वरलाई जान्नलाई आएको, टु नो गड, के परमेश्वरलाई चिन्नलाई हामी यहाँ आएको। तर के हो भने हामी परमेश्वरलाई चिन्न सक्दैनौँ, किनभने समस्या के हो त पापको कारणले गर्दा हामी परमेश्वरलाई चिन्न सकिरहेका छैनौँ। त्यसो भयो भने कसरी गर्न सकिन्छ भन्दाखेरि यो चाहिँ कसले गरिदिनु भने आफैले गर्नु पर्दैन। यहाँ हेर्नु स्क्रिनमा फरक, यहाँ के थियो स्वयं गर्नुपर्छ, यहाँ के थियो स्वयं गर्नुपर्छ, यहाँ के थियो स्वयं गर्नुपर्छ, यहाँ पनि हो स्वयं गर्ने हो, होइन होइन होइन। यहाँ चाहिँ के भन्नु, ख्रिस्ट र उहाँको अनुगत, द्याट मिन्स गड हिमसेल्फ, परमेश्वर स्वयं मानव बनिकन आएर कमाराको रूपमा है त्यो लेभलमा आएर क्रुसमा मृत्यु धारण गरिसके पछाडि
आज हामी सिधै परमेश्वरसँग सम्बन्ध राख्ने, हाम्रो पापको, हाम्रो दण्डबाट उहाँले छुटकारा दिनुभयो। देयर इज नो कन्डमनेसन इन क्राइस्ट फर दोज हु आर इन क्राइस्ट जीसस, हैन? त्यो गरिदिनु भएको कारण आज हामी परमेश्वरलाई चिन्न सकेका छौँ। प्रिय मित्रहरू, सामान्य रूपमा यहाँ हेर्नुहोस् त, एउटा विश्व दृष्टिले हाम्रो जीवनको उद्देश्यलाई नै फरक बनाउँदो रहेछ क्या। बाइबलले भन्छ हामी परमेश्वरलाई चिन्न र जान्न आएका हौँ। धर्मकर्मले भन्छ हामी नैतिकवान हुन आएका हौँ। अनि यो पोलिटिकल पार्टीले भन्छ हामीलाई स्वतन्त्र जिउनलाई आएका हौँ भन्छौँ। अनि यतापट्टिको प्रकृतिवादीले के हामी वास्तवमा सर्भाइभल जिउनु पर्ने हो, यहाँ सङ्घर्ष हो जीवन भन्ने खालको सिकाउँछ कि यहाँ चाहिँ। जी, हामीले कुन उद्देश्य धारण गरेका छौँ भन्ने कुरा चाहिँ तपाईँको विश्व दृष्टिबाट भर पर्छ। इफ यो विश्व दृष्टि इज बिब्लिकल विश्व दृष्टि, यो हुनुपर्ने हो। हामीले परमेश्वरलाई चिन्नु नै जीवनको उद्देश्य हो। र जब हामी परमेश्वरलाई हामी जब परमेश्वरलाई चिन्छौँ, देन हाम्रो जीवनको सार्थकता हुँदछ है। अब गर्नुपर्ने के हो भन्दाखेरि बाइबलले त्यसकारण भन्छ कि, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। कसरी गर भन्दाखेरि यो परमेश्वरको कृपालाई ध्यानमा राख भनेछ। कुरो बुझ्नु नि, परमेश्वरको कृपालाई ध्यानमा राख्नु भनेको मतलब चाहिँ रोमीको पुस्तक 12 अध्याय छ, योभन्दा 1 अध्यायदेखि 11 अध्यायमा परमेश्वरले गर्नुभएको त्यो अनुग्रह, 5 अध्यायमा विशेष गरेर तपाईँले हेर्नुभयो भने हामी परमेश्वरका शत्रु थियौँ। अझै 1 अध्यायमा हेर्नुभयो भने त परमेश्वरको क्रोध मानिसहरूमा यसरी बर्सेको छ भन्ने कुरा गरेको छ होइन। र 5 अध्यायमा आउँदाखेरि हामी पापी छँदै, हामी अपराधी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो र परमेश्वरसँग हाम्रो मिलाप गर्नुभएको छ। पहिलो आदम र अन्तिम आदमको कुरा त्यहाँ गरिएको छ। अनि 8 अध्यायमा आउँदाखेरि परमेश्वरमा अब हामी कुनै पनि दण्डको आज्ञा नभएको कारण र हामीमा कसैले पनि अलग गर्न नसक्ने यी सबै कुराहरूको बयान गरिसके पछाडि पावलले भन्नुहुन्छ, यसकारण भाइ त्यो कृपालाई ध्यानमा राख न। त्यो क्रुसमा यीशु ख्रीष्टको मृत्युले कति कुराहरू आशिष हामीले पाएका छौँ, ती कुरालाई ध्यानमा राख। अनि तिमीले आफ्नो शरीरलाई के गर, परमेश्वरमा ग्रहणयोग्य हुने बलिदानको अर्पण गर। अनि अब अन्तिम यहाँ तपाईँले हेर्नुभयो भने, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भनेको छ। अब यो मनमा भने चाहिँ नेपालीमा 2टा अर्थ छ है मनको। एउटा मन भनेको चाहिँ हृदय हो, हृदयको फिल गराउँछ। हामीले कतिपल्ट मन दुख्यो भन्छौँ नि, मन दुख्यो भन्दाखेरि यहाँ टाउको त हामी यस्तो गर्दैनौँ नि होइन, यहीँ छातीमै राखेर चाहिँ मन दुख्यो भन्छौँ। तर कतिपटक हामी के हुन्छ भन्दाखेरि यो मान्छेको शरीर चाहिँ यहाँ छ तर यसको मन चाहिँ कता छ भनिन्छ। भनेपछि यो मनको नेपाली अनुवाद भनेको यो वास्तवमा अङ्ग्रेजीमा पनि यो के हो भन्दाखेरि थिङ्किङ नै हो कि रिन्यू अफ यर माइन्ड हो, यो दिमागलाई। यसको मतलब के हो भन्दाखेरि यो दिमागमा रिन्यू गरेर के गर्नु पर्यो, तिमीहरू परिवर्तित हुनु पर्यो। द्याट मिन्स हिजो जुन दृष्टिकोणले तिमीले सोच्थ्यौ शत्रुलाई, आज त्यो दृष्टिकोण राख्नु भएन। हिजो जुन दृष्टिकोण थियो विवाहलाई, आमा बाउले बिहा गरिदिउँ भन्नुहुन्थ्यो भने आज ख्रीष्टमा आइसके पछाडि विवाहलाई बाइबलले अर्कै दृष्टिले हेर्दछ होइन र। त्यो दृष्टिकोणले हेर्नु पर्यो। यु गट टु रिन्यू अफ यर माइन्ड भन्न खोजेको त्यो अर्थमा हो। त्यसलाई चाहिँ अझ हामीले एकछिन उसमा हेऱ्यौँ भने चाहिँ होइन, यो चाहिँ रोमी 12:2 एनएलटी भर्सनले के भन्छ, डोन्ट कपी द बिहेभियर एन्ड कस्टम्स अफ दिस वर्ल्ड बट लेट गड ट्रान्सफर्म यु इन्टु अ न्यू पर्सन बाई चेन्जिङ द वे यु थिङ्क। हाम्रो थिङ्किङ प्याटर्नमा परमेश्वरले परिवर्तन गरेर तपाईँलाई परिवर्तन गरेको होस्। देन यु विल लर्न टु नो गड्स विल फर यु विच इज गुड एन्ड प्लिजिङ एन्ड पर्फेक्ट। परमेश्वरले यो काममा रिन्यू गर्नुपर्ने हुन्छ। किन रिन्यू गर्नुपर्ने हुन्छ भन्दाखेरि द माइन्ड इज द सिट अफ इन्टेलिजेन्स, द रिजन एन्ड रेसनल थट। आवर माइन्ड डज नट अपरेट इन अ भ्याकुम। द वर्ल्ड एन्ड इन्भाइरोमेन्ट अराउन्ड अस शेप्स आवर पर्सेप्सन, रियालिटी एन्ड थिङ्किङ है। यो हिब्रू भाषामा, ग्रिकमा तपाईँले हेर्नुभयो भने जुन त्यो हामी लेट मी गो हियर फर्स्ट। त्यसै कारणले यो संसारको प्याटर्न भनेको चाहिँ के हो भन्दाखेरि अहिले भनेको सेकुलरिजम होइन। यो चाहिँ के हो भन्दाखेरि द कस्मोस, हामी यो संसारमा जे छ यति नै हो भन्ने किसिमको धारणा बोकेको छ। ह्युम्यानिजम भनेको यो मानव शास्त्रीय के हुन्छ भने हामी पनि के हुन सक्छौँ भन्दाखेरि एकदम ईश्वर बन्न सक्छौँ यदि राम्रो कर्म गर्ने हो भन्ने भयो। रिलेटिभिजम भनेको चाहिँ जे मेरो लागि ठिक छ त्यही म ठिक गर्छु, वास्तवमा शाश्वत सत्य भन्ने कुरा केही पनि छैन होइन। अनि भौतिकवाद भनेको चाहिँ जे छ सबै पैसाकै बारेमा मात्रै। यस्तो किसिमको प्याटर्न जुन प्रकारको सोचाइ अहिले हाम्रो राखिदिएको छ नि, यी कुराहरूबाट हामीले रिन्यू अफ आवर माइन्ड गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भन्दाखेरि चाहिँ है, ह्युम्यानिस्टिक वर्ल्ड भ्यू भनेको चाहिँ म्यान इज द सुप्रिम। तपाईँले यहाँ हेर्नुभयो भने सबै कुरामा
मानिस केन्द्रित हुँदछ। तर बिब्लिकल वर्ल्ड भ्यू चाहिँ के भन्दाखेरि क्राइस्ट इज सुप्रिम, ख्रिस्टको सार्वभौमताभित्र हामी रहनुपर्छ भन्ने कुरा चाहिँ बिब्लिकल वर्ल्ड भ्यू रहँदछ। त्यसै कारणले there are two minds in the world. They are worldly and divine. The Bible describe them as carnal and spiritual भनेर डिफाइन गरेको छ। वास्तवमा यो सबै के हो भन्दाखेरि हाम्रो दिमागमा भएको यो दुईटा संसारिक एउटा दृष्टिकोण छ, त्यसै बाइबलीय दृष्टिकोण छ। यो दुईटै दृष्टिकोणको मिक्स म्याच भएको कारणले गर्दाखेरि हामीले सही बाइबलीय दृष्टिकोण नभेटाएको कारणले पनि हाम्रो जीवनको चालहरूमा परिवर्तन आएको छैन, हैन? त्यसै कारणले किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुराहरूमा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउने चाहिँ मृत्यु, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रुता हो। यही दुईटा विचारधाराकै कन्फ्लिक्ट कुरा हामी यहाँ देखिरहेका छौँ। त्यही भएर जब यीशु प्रभु आउनुभयो नि संसारमा, इभन यीशु प्रभु आउनुभन्दा अगाडि पनि यो बप्तिस्मा दिने यूहन्ना थियो, अनि बप्तिस्मा दिने यूहन्नाले पनि हामीलाई त्यही कुरा सिकाएको थियो कि उसले के भन्यो भने पश्चाताप गर, हैन, र सुसमाचारमा के गर, विश्वास गर, हैन। यो पश्चाताप भनेको चाहिँ यो मेटानोया जुन छ नि, यो भनेको चाहिँ वास्तवमै भन्ने हो भने द जर्नी अफ चेन्जिङ वान्स माइन्ड, हार्ट, सेल्फ अफ वे अफ लाइफ भनेको चाहिँ अहिलेसम्म जुन प्रकारले तपाईँ सोच्दै हुनुहुन्थ्यो त्यो सोचाइबाट फनक्क फर्किनु हो कि रिपेन्ट भनेको। अर्को भाषामा रिन्यू अफ यर माइन्ड, चेन्ज अफ माइन्ड नै हो कि पश्चाताप भनेको। त्यस कारणले यसोले जब यहाँ भन्दाखेरि के भन्दा पश्चाताप गर भनेको चाहिँ तिमीहरूको माइन्ड चेन्ज गर र सुसमाचारमा विश्वास गर भन्ने अर्थ लाग्छ। जुन तरिकाले तिमीले अहिले जिरहेका छौ, जुन तरिकाले तिमी अहिले सोचिरहेका छौ, त्यो सोचाइबाट फनक्क फर्केर सुसमाचारमा विश्वास गर भनेर भन्न खोजेको। त्यसैले अनि यो मनमा मैले के सोच्ने त नि अब, हैन, मैले के सोच्नु पर्यो भन्दाखेरि चाहिँ पावलले भन्छ नि फिलिपीको पुस्तकमा, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो, है। यो मनको परिवर्तन चाहिँ वास्तवमै क्रिस्चियन जीवनको परिवर्तनको सुरुवातको बिन्दु हो, है। मैले धेरै पटक भनेको, जब म क्रिस्चियन भएँ, है, तपाईँले भिडियो अन गर्न सक्नुहुन्छ, मेरो सेयरिङ सिद्धिसकेको छ, है। जब म क्रिस्चियन भइसके पछाडिको भोलिपल्टै के भन्छ कुनै पनि कुरा परिवर्तन भएन, है। मैले भन्न खोजेको चाहिँ न मेरो थाल सुनको भयो, न मेरो खाट चाहिँ सुनको भयो, न मैले लगाउने चाहिँ न म मेरो गोरो छाला चाहिँ कालो भयो, न म कालो चाहिँ गोरो भयो। कुनै पनि मान्छे इमिडिएट परिवर्तन हुँदैन आजको भोलि। मोटो मान्छे यदि कोही छ भने त्यो मोटे मान्छे मैले यीशुलाई विश्वास गरेँ ल म गोरो हुन्छु भनेर ऊ गोरो हुँदैन। समथिङ चेन्ज हुन्छ कि त्यहाँ समथिङ चेन्ज नै भइरहेको हुन्छ। बाहिरको फिजिकल अपियरेन्स इमिडिएटली चेन्ज हुँदैन, केही चेन्ज भएन वास्तवमै। यसैलाई मैले घुँडा टेकेँ, ग्रहण गरेँ, आमेन भने, हेरेको म गोरो मान्छे कालो पनि, के अरे गोरो मान्छे कालो पनि भएन, काली पनि गोरी भएन, नथिङ चेन्ज। तर द वे द्याट के चेन्ज भयो त्यो बेलुका भन्दाखेरि क्रिस्चियन भएपछि प्रार्थना गर्नुपर्छ भनेर सिकाएको कारणले हिजोको भात खाने बेलामा, हिजो खाना खाने बेलामा आफूले कमाएको, आफैले परिश्रम गरेर ल्याएको कारणले कसैलाई धन्यवाद दिने चलन थिएन, हैन। तर बेलुका खाना खाने बेला के भन्दाखेरि क्रिस्चियन भएपछि प्रार्थना गर्नुपर्छ भन्यो। के भनेर प्रार्थना गरेँ? ल प्रभु धन्यवाद भजन दिनुभएको लागि भन्नु सुरु। द मोमेन्ट वेन आई बिगिन टु प्रे, त्यो प्रे गर्नको साथ के भयो भन्दाखेरि के रियलाइज हो भन्दाखेरि चाहिँ ओहो, हिजोसम्म मैले आफैले परिश्रम गरेर मैले आफैले कमाएर ल्याएको भोजन थियो, त्यसै कारण कसैलाई धन्यवाद दिनुपर्ने थिएन भन्ने खालको सोचाइ थियो भने अहिलेको सोचाइ के हो भन्दाखेरि ओहो, मैले मेरो सामु मेरो टेबलमा भएको भोजन त परम परमेश्वरले दिनुभएको रहेछ। उहाँले नै मलाई काम गर्नलाई बुद्धि दिनुभएको रहेछ, परिश्रम गर्नलाई सामर्थ्य दिनुभएको रहेछ, हैन। भूमिबाट अन्न र अन्नबाट भोजन त उहाँले नै दिनुहुँदो रहेछ। सो उहाँद्वारा नै मेरो टेबलमा आएको रहेछ भन्ने कुराको यो चेन्ज अफ माइन्ड, द्याट्स वाट रोमी 12ले भन्न खोजेको चाहिँ के भन्छ, रिन्यू अफ यर माइन्ड। अनि त्यो आफ्नो चाहिँ माइन्डको परिवर्तनमा चाहिँ हुन जरुरी छ भने चाहिँ वाट इज बिब्लिकल वर्ल्ड भ्यू किन इम्पोर्टेन्ट छ भन्दाखेरि आज हाम्रो लाइफमा जति पनि समस्या छ त्यो समस्या मैले देखेको चाहिँ यही दुईटा वर्ल्ड भ्यूको सङ्घर्ष हो। संसारको वर्ल्ड भ्यू छ
हैन। अचानक के हुन्छ भन्दाखेरि तपाईसँग केही कुरा नमिल्यो, कुरा नमिलेपछि तपाईँ बडङ्ग हुन्छ अनि बडङ्ग भएपछि अनि तपाईँले आफ्नो जातीय कुरा ल्याउनुहुन्छ। हामी त यो है यो, काटेपछि काटिदिन्छु, मारेपछि मारिदिन्छु भन्ने बित्तिकै तपाईँले पुरानो वर्ल्ड भ्यूबाट बोल्दै हुनुहुन्छ। दाँतको बदलामा दाँत वा आँखाको बदलामा आँखा आउँदैछ भने यु आर स्टिल ह्याभिङ द्याट ओल्ड प्याटर्न के हैन। अब तपाईँले गफमा के भने ए केटा मान्छे हो सबै कुरा चाख्नुपर्छ भन्नुहुन्छ भने द्याट इज नट अ बिब्लिकल वर्ल्ड भ्यू अगेन, होइन र? अलिअलि झुट बोलिदिउँ न, अलिअलि झुट बोल्दा परमेश्वरले क्षमा गर्नुहुन्छ होला नि भन्नुहुन्छ भने पनि त्यो पनि कहाँबाट आएको? बाइबलबाट आएन त्यो पनि, होइन? दे आर सो मेनी इक्जाम्पल्स क्या। अनि यी यी यस्ता किसिमका दृष्टिकोणबाट नै हाम्रो क्रिस्चियनमा चाहिँ हामी कम्प्लिटली चाहिँ मलाई मलाई एकदमै मन परेको कुरा चाहिँ मर्कुसको पुस्तकमा यसोले भन्नुभएको थियो नि, जब त्यो मर्कुसको पुस्तकमा अस्ति पनि वचन सुनेको थियो हामीले तिमोथी सरको, कि दाखमतको कुरा गर्नुभएको थियो। त्यो पुरानो च्यातिएको कपडामा नयाँ टालो हाल्नु हुँदैन, त्यसले झन् कपडा के गर्छ बिगार्छ। अथवा इभन नयाँ चाहिँमा चाहिँ पुरानो हाल्नु हुँदैन। अनि दाखमतको पनि कुरा त्यहाँ थियो, होइन? पुरानो चाहिँ के भन्छ मशकमा नयाँ दाखमत हाल्दैन र नयाँ दाखमत पुरानो। त्यहाँ भन्न खोजेको कुरा वन्स यु कम टु नो क्राइस्ट, जब हामी यीशु ख्रिस्टलाई विश्वास गर्न आइसके पछाडि एभ्रिथिङ हेज टु बी न्यू के। त्यसैले 2 कोरिन्थी 5:17 भन्छ नि, यदि कोही ख्रिस्टमा छ भने त्यो आधी नयाँ हुन्छ भनेको छैन नि त, 1/4 नयाँ हुन्छ भनेको छैन नि त, होइन र? 3 भागको 1 भाग मात्रै नयाँ हुन्छ भनेछ नि। यदि कोही ख्रिस्टमा आउँछ भने त्यो नयाँ सृष्टि हो क्या है। कोही बालक नयाँ गरी जन्मिन्छ, जस्तै अब कोही गर्भवती महिलाले बच्चा जन्मिँदाखेरि पुरै नयाँ हुन्छ कि आधी मात्रै नयाँ जन्माउँछ र? यो कम्प्लिट न्यू हो नि त। हामी पनि ख्रिस्टमा नयाँ गरी जन्मेका हौँ भन्दा न्युनेस अफ थिङ्किङ हुनु पर्यो। अनि त्यो थिङ्किङ चाहिँ बाइबलबाट ड्राइभ हुनुपर्छ। अनि द्याट इज बिब्लिकल वर्ल्ड भ्यू। अनि यो नै के हो त, हाम्रो क्रिस्चियन हिँडाइको सुरुवातको बिन्दु हुनुपर्छ भनेर लाग्छ। अनि यसले नै हाम्रो सबै जीवनको डिफाइन गर्दछ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद गर्नुभएको छ। प्रार्थना गरौँ। महान प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको यो वचनको निम्ति। हामी जुन संसारमा छौँ, संसारको आफ्नै हेराइ छ, आफ्नै दृष्टिकोण छ, प्रेम सम्बन्धी, यौन सम्बन्धी, विवाह सम्बन्धी, मृत्यु सम्बन्धी, यावत थोकका सबै कुराहरूको निम्ति आफ्नै दृष्टिकोण राखेको छ, जुन कुरालाई त्यसको प्रवर्धन हाम्रो मिडियाले गरिरहेको छ, युट्युबहरूबाट, फेसबुकबाट, प्रविधिबाट, शिक्षाबाट, हाम्रो समाज अनि हामी रहेको हाम्रो आफ्नो वर्ग, हाम्रो आफ्नो जात, हाम्रो समुदायहरूले पनि त्यही कुराहरूको चाहिँ पोषण हामीले गरेको कारण कतिपटक बाइबलीय सत्यतामा धमिलाउँदा यी सिद्धान्तहरूले हाम्रो मन र मस्तिष्कलाई धमिलो बनाइरहेको कारण तपाईँको सुसमाचारको ज्योति स्पष्ट गरिकन देख्न नसकेकै कारण हाम्रो व्यवहारहरू कतिपटक हामी आफै अल्मलिरहेको, दुविधामा हिँडिरहेको र शाश्वत सत्यतामा हामी आफै नडुबेको कारण प्रभु तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस् र एउटा सही सत्य बाइबलीय दृष्टिकोण राखेर हिँड्ने असल छोराछोरी तपाईँ परमेश्वरले निर्माण गरिदिनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु, हामी यो परिवार जति पनि छौँ यहाँ, तपाईँ परमेश्वर यीशु ख्रिस्टमाथि हाम्रो भरोसा जसै हामीले गरेका छौँ र तपाईँले भन्नुभए चाहिँ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ र ख्रिस्टमा हुनेहरूको निम्ति कुनै पनि दण्डको आज्ञा छैन र हामी सबैजना नयाँ भएको कारण हाम्रो नयाँ सोच, हाम्रो नयाँ हृदयले तपाईँलाई अनुपम देख्ने हृदय दिनुहोस्, तपाईँलाई सुन्दर देख्ने मन दिनुभएको छ प्रभुजी, र तपाईँप्रति मोहित हुने हाम्रा हृदयहरू बनाइदिनुहोस्। हामी यही प्रार्थना गर्दछौँ। र तपाईँ ख्रिस्ट जो हाम्रो निम्ति क्रुसमा मर्नुभएको छ, उहाँको the glory of the gospel of Jesus Christ, ख्रिस्ट येशूको सुसमाचारको महिमाको ज्योतिले हाम्रा हृदयहरूलाई सदैव प्रज्वलित तपाईँले बनाउनु भएको होस्। हामी आशिष माग्छौँ हाम्रो उद्धारकर्ता येशू प्रभुको नाम। आमेन। आमेन। हुन्छ, यहाँ सबैलाई धन्यवाद। परमेश्वर सबैलाई आशीर्वाद गर्नुभएको होस्। जय मसीह।